शंखनाद के हो। शंखनाद एक नया सकारात्मक सोच, शंखनाद एक नया चित्र हो, शंखनाद एक नया दर्शन हो, शंखनाद सूत्र अनुसार एक नया संगीत, शंखनाद संगीत हो, शंखनाद एक नया अंतरात्मा को महाक्रांति हो, शंखनाद सूत्र अनुसार एक नया योग, शंखनाद योग हो, शंखनाद सूत्र अनुसार एक नया सुपर लर्निंग, शंखनाद सुपर लर्निंग हो। नेपाल के गौरव शंखनाथ
शंखनाद सरल संक्षिप्त संगीताभ्यास क्रम नंबर एक ISBN 9994657496। शंखनाद समूह लपु भनी मंडल चक्रपात काठमांडू नेपाल। फोन 5544624। फोन 5544624। हार्दिक स्वागतम। सरल सरस सहज सुलभ सुगम र संक्षिप्त रूपले भावावित भए शब्द सुर तालमा मिलाई मिठासले छिट्टै लय गर्न जान्ने सूत्र शंखनाद संगीत सूत्र हो। शंखनाद सूत्र डाक्टर श्री अष्टजुबाट विषम 2058 सालमा प्रतिपादन गर्नुभएको थियो। यस शंखनाद सूत्र अनुसार शंखनाद समूहमा व्यवहारिक रूपले प्रयोग गरी अनुभव सिद्ध भएपछि यी सूत्र अनुसार लिखित पुस्तकहरू र सिडी भिसिडीहरू आदि प्रकाशमा ल्याइएको हो। शंखनाद संगीतको सर्वप्रथम प्रारम्भको सूत्र प्रारम्भिक संक्षिप्त शंखनाद संगीत रचना सूत्र हो। यस सूत्र अनुसार अति सरल 2-3 सुरहरू र 2-3 तालका वर्णहरू सहज रूपले आरोह अवरोह मिठासिलो किसिमले लय गरी संगीताभ्यास गर्न साथै संगीतको आभास मिल्नु हो। यस सूत्र अनुसार क्रमशः ताल प्रकरणमा 4-4 मात्रै विभागीय 3-3 मात्रै विभागीय गर्दै अन्य तालाभ्यासहरू गराइन्छ भने संगीताभ्यास गर्दा एक सुर र एक ताल बोलको एक विभागीय ताल आवृत्तिका बन्दिसहरूबाट अभ्यास सुरु गराइन्छ। संगीताभ्यास कालमा आवश्यक विषय अभ्यासहरू सुरोचरणाभ्यासहरू शब्द विचरणाभ्यासहरू सुर प्रतिस्थापनात्मक अभ्यासहरू शब्द प्रतिस्थापनात्मक अभ्यासहरू पद रचनात्मक अभ्यासहरू संगीत रचनात्मक अभ्यासहरू अर्थात् संगीतकार बन्ने अभ्यासहरू सैद्धान्तिक एवं व्यवहारिक रूपमै अभ्यास गराइन्छ। यस प्रकार सहजै छिट्टै संगीत सिकाइन्छ। यसै अनुसार यस सिडी चक्कामा प्रस्तुत छ केही शंखनाद सरल संगीताभ्यासहरू।
सरल संक्षिप्त संगीताभ्यास क्रम नंबर एक सीडी का पाठहरूको लिपि छिट्टो संगीत सिक्ने रहस्य पुस्तकमा छापिएको छ। कृपया यो पुस्तक हेर्नुहोला र अन्य सीडी भिसिडी क्यासेट र पुस्तकहरू पनि हेरेर लाभ लिनुहोला। सीमित साधन र स्रोतहरूबाट जे जस्तो प्रयास हुँदैछ यसमा जानी जानी पनि स्तरीयता कायम गर्न सकिरहेको छैन, धेरै गल्तीहरू छन्। तसर्थ सङ्घ संस्था लगायत तपाईँ हामी व्यक्ति सबैको आर्थिक सामाजिक आदि सहयोगहरू सल्लाहहरू सुझावहरूको खाँचो छ, सहयोगको अपेक्षा गरिन्छ। आउनुहोस् आत्मकल्याणार्थ लोक कल्याणार्थ संकल्पित समर्पण यस पवित्र कार्यमा तपाईँ हामी सबै जुटौँ। अन्तमा ध्यानपूर्वक सिडी सुन्नुभएकोमा धन्यवाद छ। सबैको आत्मकल्याण होस्, मंगल होस्, शुभ होस्। नमस्ते, धन्यवाद। संगीत सिक्ने भए शङ्खनाद संगीत नै सिकौ, मन शान्त गरौँ, संगीतमय ढङ्गले पढौँ, पढ्नमा मन लगाऊ, मुड फ्रेस गरौँ, मेमोरी पावर बढाउँ, रचनात्मक शक्ति बढाउँ, संगीतकार बनौँ, संगीतकार बनौँ। शङ्खनाद समूहद्वारा उत्पादित पुस्तकहरू अडियोहरू भिडियोहरूद्वारा सङ्गीत सिकौँ। शङ्खनाद सङ्गीत केन्द्र ललितपुर भनीमण्डल चक्रपथ, फोन 5544624, फोन 5544624। आदरणीय श्रोताहरूमा शङ्खनाद समूहको तर्फबाट हार्दिक नमस्कार, अभिवादन एवं स्वागतम। शङ्खनाद सरल सङ्गीत ISBN 9994635751, क्रम सङ्ख्या 1, शङ्खनाद समूह ललितपुर भनीमण्डल चक्रपथ काठमाडौँ नेपाल, फोन नम्बर 5544624। विक्रम सम्बत 2035 सालदेखि भजन कीर्तन गायन गर्दै विशेष रूपले साङ्गीतिक रहस्य सो अध्ययन गर्दै आउनुभएका डाक्टर श्री अष्टज्यूबाट आफ्ना 25 वर्षका अनुभवहरू, अनुभूत सिद्ध साङ्गीतिक विषयवस्तुहरू र अनुभूत सिद्ध दार्शनिक विषयवस्तुहरूलाई विक्रम सम्बत 2058 सालमा शङ्खनाद नामाकरण गरियो। विक्रम सम्बत 2060 साल फागुन 6 गते शिवरात्रिका दिन छिट्टो सङ्गीत सिक्ने सूत्र नामक पुस्तक विमोचन गरी शङ्खनाद सूत्र तथा शङ्खनाद सङ्गीत सूत्र प्रकाशमा ल्याउन प्रारम्भ गरियो। तत्पश्चात अनमोल सङ्गीत, रामहरि भजन सङ्गीत र सङ्गीताभ्यासार्थ आवश्यक क्यासेट चक्काहरू सिडीहरू प्रकाशमा ल्याइयो। विक्रम सम्बत 2056 सालमा 77 वर्ष पुगेकी योगमाया माताश्रीमा अचानक आश्चर्यजनक स्वभावहरू देखिन थालियो। मांस मदिरा त्यागी भित्री हृदयबाट बिहान बेलुकी 3-3 घन्टा आसनमै बसी आर्तनाद भई नित्य निरन्तर भक्ति सङ्गीत सुन्न लाग्नुभयो। सङ्गीतमय वातावरणले गर्दा उहाँको स्वास्थ्यमा पनि धेरै परिवर्तनहरू देखिन थाल्यो। अनेक रोगहरूबाट छुटकारा मिल्नुका साथै आश्चर्यको कुरो त के हो भने सभक्ति सङ्गीत श्रवणका कारण योग माया माताश्रीको दाहिने आँखाले छ्याम्मै नदेखिसकेको पनि देखिन थाल्नुभयो। आँखा अस्पतालबाट डिस्चार्ज गरी घर पठाइसकेको पनि थियो। उहाँ
नित्य नियमित सप्रेम सभक्तिले भजन ग्राउन्डमा लागिरहनु भएको थियो। बिना औषधि उपचार पुनः त्यस आँखाले स्पष्ट देख्न थाल्यो। परिवारमा पनि शान्ति सुख छाउन थाल्यो। ईश्वरको रूप दर्शन हुन थाल्यो। यस प्रकार उहाँमा प्रेम भक्ति दया आदि मानवीय गुणहरू बढ्दै गयो। यसै क्रममा उहाँले बालबालिका युवा युवती वृद्ध वृद्धा जोसुकैले पनि छिट्टै सङ्गीत सिक्न सकुन् सबको कल्याण होस् भनी सरल सङ्गीत प्रचार प्रसार गर्न श्री डाक्टर अष्टज्यूलाई आज्ञा दिनुभयो। त्यस बखतमा डाक्टर श्री अष्टज्यू भने आफ्ना अनुभूतिसित विषयहरूलाई त्रिजीका रूपमा एउटा पुस्तक र दुई चारवटा भजनहरू रेकर्ड गर्ने मात्र सोच थियो। आफ्ना रोजगारीका लागि पनि कुनै पसल वा उद्योग गर्ने कि भन्ने सोच विचारमा हुनुहुन्छ। तर योगमाया माताश्रीको आदेशलाई शिरोधार गरी विगतका सोच विचारहरूलाई मोडी शङ्खनाद सूत्र प्रतिपादन एवं विस्तार तथा साङ्गीतिक सेवा गर्न लाग्नु भयो। शाश्वत सङ्गीत जागरण गराउन लाग्नु भयो। शङ्खनाद सरल सङ्गीत प्रचार प्रसार गर्नुतिर लाग्नु भयो। धेरै साथीभाइ इष्टमित्र र नातेदारहरूले यसबाट आर्थिक अवस्था गुज्रन्दै जानेछ। यो काम छोडेर कुनै उद्योग वा व्यापार गर्न भनेका थिए, तर यही सेवा कार्यमा लाग्न मन चाह गर्नु भयो। सरल सङ्गीतबाट शङ्खनाद सूत्र अगाडि बढाउँदै उच्च स्तरीय सङ्गीतसम्मको अध्ययन अध्यापनको सोच राख्नुभयो। आर्थिक कारणवश जति तीव्र गतिमा शङ्खनाद सूत्र अगाडि बढ्यो त्यति शङ्खनाद विद्यालय र शङ्खनाद महाविद्यालय खोल्ने मार्ग भने खुल्न सकेको छैन। शङ्खनाद सूत्रका डाक्टर श्री अष्टज्यू भने आत्मसाक्षी राखी तन मन वचनका साथ निष्काम कर्मले नित्य नियमित निरन्तर लगनका साथ शाश्वत साङ्गीतिक जागरण गर्न एक किसिमको साङ्गीतिक आन्दोलन गर्दै हुनुहुन्छ। यसै सन्दर्भमा यो शङ्खनाद सरल सङ्गीत सिडी क्रम नम्बर 1 पनि हो। यसमा मानिसको श्वास र धड्कन सहज ज्ञात भए झैँ मानिसको पाइला सहजै गर्न सके झैँ सरल एवं सहज ढङ्गले यस सिडीमा सङ्गीतार्थीहरूका लागि सङ्गीत सुनेर सहजै सङ्गीत सिक्नका लागि उपयुक्त सरल सङ्गीतहरू प्रस्तुत गरिएको छ। यस सिडीका गीतहरू छिट्टो सङ्गीत सिक्ने रहस्य पुस्तकमा छापिएका छन्। कृपया पढ्नुहोला। त्यसबाहेक अन्य पुस्तकहरू क्यासेटहरू सिडीहरू भिसिडीहरू पढ्नुहोला सुन्नुहोला हेर्नुहोला। अब सरल सङ्गीत यसको मोल पनि कोही भक्तजनहरूले बनाउनु साह्रै गाह्रो मैले थाहा छ। एउटा एउटा सिडीको निकाल्नुलाई 80,000-90,000 पर्छ। मेरो निकाली स्पेसलाई थाहा छ, उहाँले सेयर गरेर मोल राख्नुभएको एकदम कमै छ। मैले चाहिँ त्यसै किन गरेको छु, होइन मैले 200-250 घटाएको छु। तर आर्थिक त मैले बाँडे होला, त्यसै कारणले सक्दो मान्छेले यो एउटा किनिदिनुपर्छ। ऊ शङ्खनाद त त्यो हो, म त्यो शङ्खनादमा त्यो धुन हेरेर बस्ने नि मेरो इच्छा लागेको छ। किनभनेदेखि यो भगवान् कृष्णले बजाउने महाभारतमा बजाएको शङ्खनाद हो, यो विष्णु भगवान्ले समात्ने। अब शङ्खनाद नाद संस्थाको लागि त्यो धुन भएर आफू बस्नु सक्यो भनेदेखि मेरो जीवन लाभ हुन्छ भन्ने समूह र यो संस्था आयोजकहरूलाई म यही आफ्नो हृदयबाट धन्यवाद दिन चाहन्छु। साधना
शङ्खनाद शाश्वत सत्य संगीत सूत्र रे प्रभाव मन भित्र राम्रै पर्दो रे शङ्खनाद शाश्वत सत्य संगीत सूत्र रे यस्तो प्रभाव मन भित्र राम्रै पर्दो रे बालेश्वरको चाहिँ म अध्यक्ष छु अब साधनाले सबैलाई झुकेर शत्रु छैन किसी दोस्त ना किसी से प्रीत सबै हामी बराबर सोसाइटीदेखि 44 सालदेखि लगातार प्रेसिडेन्ट छु र हाम्रो आफ्नै संस्थाको भार छ 1000 जति हाम्रो मेम्बर पनि छन् आजीवन सदस्य लगन खेलमा सरकारी जग्गामै हामीले जग्गा उपलब्ध गराएर स्वास्थ्य सेवा चलाइराखेका छौँ आफ्नै आम्दानी हुन्छ 25-30 हजार आम्दानी महिनाको हुन्छ र मेरै आफ्नै घर बगैँचामा चाहिँ लास्ट क्यान्सरका लास्टका बिरामीहरू साधनाले पढाइ राम्रो हुँदो रे साधनाले दिमाग बढ्दो रे साधनाले पढाइ राम्रो हुँदो रे र स्वास्थ्य सेवा शान्ति आर्थिक दुध गला सारा भन्ने अपाङ्गहरूको यस्तो धेरै कार्यक्रम गरेको छु अब बढाउँ यो मेरो कामना छ यसको आज आयोजकलाई चाहिँ म भगारी भगारी धन्यवाद दिँदै उहाँको उत्तरोत्तर प्रगति होस् दिन दुगुना रात चौगुना भन्ने कामना राख्दछु धन्यवाद साधनाले रोग शोक हट्दो रहेछ सङ्गीत साधनाले क्रोध दुःख हट्दो रहेछ सङ्गीत साधनाले रोग शोक हट्दो रहेछ सङ्गीत साधनाले क्रोध दुःख हट्दो रहेछ अभ्यास रमाइलो छ सङ्गीत साधना मन लाग्छ साधनाले मानवीय गुण बढ्दो रहेछ सङ्गीत साधनाले अनेक गुण बढ्दो रहेछ सङ्गीत साधनाले मानवीय गुण बढ्दो रहेछ सङ्गीत साधनाले अनेक गुण बढ्दो रहेछ
योगाभ्यास रमैलो छ सङ्गीत साधन साधनाले स्मरण शक्ति बढ्दो रहेछ तार्किक बौद्धिक रचनात्मक आदि शक्ति बढ्दो रहेछ सङ्गीत साधनाले स्मरण शक्ति बढ्दो रहेछ तार्किक बौद्धिक रचनात्मक शक्ति बढ्दो रहेछ साधनाले स्मरण शक्ति बढ्दो रहेछ तार्किक बौद्धिक रचनात्मक आदि शक्ति बढ्दो रहेछ गीताभ्यास रमैलो छ गीत साधना जान्छु सहर आउने छु फर्केर यो घर ए कान्छी म जान्छु सहर आउने छु फर्केर यो घर बुबा बाजे पात्रो हेर्थे यात्रा विचार गर्थे अब भने समाचार र खबर सुन्न बाध्य बुबा बाजे पात्रो हेर्थे यात्रा विचार गर्थे अब भने समाचार र खबर सुन्न बाध्य एकान्छी म जान्छु सहर आउने छु फर्केर यो घर एकान्छी म जान्छु सहर आउने छु फर्केर यो घर आज छैन केही कहीँ पनि गडबडी शान्ति हुने नै छ चाँडै पीर नगरे आज छैन केही कहीँ पनि गडबडी शान्ति हुने नै छ चाँडै पीर नगरे ए कान्छी म जान्छु सहर आउने छु फर्केर यो घर ए कान्छी म जान्छु सहर आउने छु फर्केर यो घर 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 शङ्खनाद सरल सङ्गीत सुन्नु भएकोमा धन्यवाद पूज्य सृजय शङ्खनाद सूत्रकार डाक्टर श्री अस्तजोबाट
शङ्खनाद अगाडि बढाउनका लागि हर प्रयास गर्दै पुस्तकहरू क्यासेट चक्काहरू प्रकाशमा ल्याउनु भयो। सिडीहरू भने उहाँ स्वयंले गीतहरू रचना गरी सङ्गीत हालेर आफैले गीत गाएर आफैले सङ्गीत वाद्यहरू बजाएर र आफैले रेकर्डिङ समेत सबै काम गरिदिनु भएको छ। यसमा जानी जानी पनि कतिपय गल्तीहरू छन् नै, ती गल्तीहरू आउने दिनहरूमा परिमार्जन गरिनेछन्। तैपनि तपाईँहरूको सल्लाह सुझावको पनि खाँचो छ, अपेक्षा गरिन्छ। सल्लाह सुझावहरू दिनुहोला। रेकर्डिङ सामग्रीहरू पनि अति न्यून छन्, त्यो पनि डाक्टर श्री अस्तज्यूले सापटीबाट चलाउनु भएको छ। स्तरीय र उत्कृष्ट रूपले लाग्नको लागि सङ्घ संस्था समूह तथा तपाईँ हामी शङ्खनाद समूहमा सहभागी बनौँ। शाश्वत सत्य सूत्र शङ्खनाद सूत्र जनमानसमा पुर्याउँ। जनता जनार्दनहरूले छिट्टै प्रभावकारी रूपले जे विषय पनि सिकुन् जानुन्। नमुनाको लागि शङ्खनाद छिट्टो सङ्गीत सिक्ने विषय सिडीहरू क्यासेटहरू पुस्तकहरू निस्किसकेका छन्। अन्य विषयहरूमा शङ्खनाद सुपर लर्निङ ह्यान्ड राइटिङ आदि पुस्तकहरू निकट भविष्यमा प्रकाशित हुँदैछन् भने अन्य सामग्रीहरू उत्पादन भइ नै रहनेछ। यस सिडीका आवरण श्री अमीरले गरिदिनु भएको छ। अन्य सामग्रीहरूको आवरणहरू कम्प्युटर लेआउट भिसिडी बनाउने काममा श्री अमीर र श्री जीवनले सहयोग गर्दै आउनु भएको छ। पुनः एक बार सबैको मङ्गलमय कामना गर्दै मङ्गल होस् कल्याण होस् भन्दै शङ्खनाद सरल सङ्गीत अहिलेलाई यही विश्राम गर्दछु। उमा गौतम र म दिलमियाको नमस्कार नमस्कार नमस्कार। National Information Technology Institute Rale NITI Ilache Patana Rotary Club Elako Ayojanama 3 mahine Prakritik Chikitsa Prashikshan Karyakrama Shankhanath Samuha ko tarfa bata 5 dine Sangeet ra Sangeet Chikitsa ko Prashikshan bhai 6thaun din ma भएको सैद्धान्तिक र व्यावहारिक परीक्षाको एक झलक एक झलक एक झलक। I'm going to go down.
मेरे